यहाँ देखेर सक्नुहुन्छ हामीहरू अख्तियार दुरुपयोग आयोगमा छौँ र डिएसपीले चाहिँ गलत दिइरहनु भएको छ। डिएसपीले चाहिँ यहाँ गलत दिएको दृश्य हामीले देखिरहेका छौँ र डिएसपीले चाहिँ अराजक शैली उहाँहरूले चाहिँ श्रम मन्त्री विरुद्ध चाहिँ मुद्दा दर्ता गर्नु आउनुभएको थियो भने डिएसपीले चाहिँ यहाँ गलत राख्नु भएको छ र यो घटनाले भोलिको दिनमा के रूप लिन्छ बुझ्न आवश्यक छ। हामी भन्न चाहन्छौँ आज मन्त्रीको विषयमा हामीले जवाब चाहियो। हामीले यो देशको शान्ति सुव्यवस्था डिएसपी साहब किन हात हाल्नुभयो? डिएसपी साहब तपाईँले डिएसपी साहब उत्तर दिनुहोस्। डिएसपी साहब उत्तर दिनुहोस्। डिएसपी साहब एकछिन सर तपाईँहरूले हामीलाई छुने तपाईँहरूको राइट छैन है सर है। हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक विरुद्ध नाम हेरेर हामी फेरि उजुलिहाल्छौँ। तपाईँहरू हामीलाई नछुनुहोस् है। तपाईँहरू नछुनुहोस् हामीलाई। बुझ्नु भने तपाईँहरूले हामीलाई छुने राइट होइन है। यति बुझ्नु चाहन्छु डिएसपी साहबलाई कानुन भन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है। तपाईँहरू पनि एउटा रुल्स आक्रामक नहुनुहोस्। उजुरी लिएर आयौँ है तपाईँहरू हुन आवश्यक छैन। हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नुहोस्। हामी मानव अधिकारको पक्षमा छौँ। हेमराजजी म सालाजी हामी यहाँ आएका छौँ। हामीले हुलदुङ्गा गरेका छैनौँ। जवाब चाहन्छौँ। 4 घण्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडिया कर्मी तपाईँ यस्तो जाति गर्ने मान्छे होइन। त्यसकारण मिडियालाई हामी यहाँ कुनै हतियार लिएर आएका थिएनौँ। हामी यहाँ आन्दोलनकर्मी पनि होइन, आन्दोलन गर्न आएको पनि होइन। तपाईँहरू भिआइपी मिडियालाई तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँहरूलाई पैसा दिन्छ तपाईँहरूको राम्रो गर्छ त्यसलाई समय दिने हामीलाई चाहिँ समय नदिने। 4 घण्टादेखि किन कुराको? तपाईँले यत्रो प्रहरी प्रशासन आफ्नो बल प्रयोग गर्न खोजेको तपाईँहरूको सूचना राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई बोलाउनुहोस्। होइन भने पत्रकार प्रेम राईज्यू होइन भने पत्रकारले धर्ना दिन्छ। प्रेम राईज्यू डिएसपी साहब कहाँ डिएसपी साहब खोइ? डिएसपी साहब अहिले हात हाल्नु भएको छ नि सुरुमा। डिएसपी साहब खोइ? डिएसपी साहब खोइ? डिएसपी साहब कता हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। डिएसपी साहब हुँदैन। डिएसपी साहब हुँदैन। हातमा पावर छ भन्दैमा जेमलाई त्यो गर्न पाउनुहुन्छ सर? पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ सर? पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ? हामीलाई थाहा छैन सर, हामीलाई थाहा छैन कानुन। तपाईँले ल्याउनुहोस् कति अराजक डिएसपी साहबको अराजक यहाँ देख्न सक्नुहुन्छ। भुषाल डिएसपी साहबले अराजक शैली देखाइरहनु भएको छ मिडिया कर्मीहरूलाई। यहाँ दिनु सक्छ उहाँ नै हो र उहाँले अराजक शैली देखाइरहनु भएको छ मिडिया कर्मीलाई। हामी के भन्छौँ भने भन्ने जस्तो तपाईँहरूले नदर्कल्नु होला। हामी शान्तिपूर्ण रूपमा आएका छौँ। रोडमा बसौँ, शान्तिपूर्ण प्रदर्शनमा आएका छौँ। हामी यही बस्छौँ रोडमा। ल यहाँ बस्छौँ। यहाँ के गर्न सक्छ? हामी यहाँ बस्छौँ, हाम्रो दिन्छौँ। हाम्रो यो स्वतन्त्रता डिएसपी कसको लागि डिएसपी जनताको लागि होइन। जनताको छोराछोरीमाथि यसरी खेलवाड डिएसपीले महिलामाथि हात किन? उहाँ विरुद्ध भोलि तपाईँले मुद्दै दर्ता गर्नुहोस्। महिलामाथि हातपात भयो डिएसपीबाट यहाँ। तपाईँलाई त्यति अघि कमिज भन्ने कुरा भोलि डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुपर्छ। भएन कि एकदमै टु मच भयो। यो टु मच भयो क्या के भयो भन्ने जस्तो महिलामाथि चाहिँ उहाँहरूले हातपात गर्दै ढकाउने यत्रो प्रहरी प्रशासनको बल प्रयोग गरेर जुन ज्यादती भएको छ यो हुँदैन। मित्रहरूलाई म भन्न चाहन्छु यो ज्यादती हुनु भएन। डिएसपी साहब तपाईँ कहाँ हुनुहुन्छ? जनताको भयो यहाँ आएँ होइन। हजुर अब गौरी शङ्कर चौधरी जो हुनुहुन्छ नि उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारबाही गर्नुहोस् होइन। कारबाही गरेर ब्ल्याक लिस्टमा राखेका म्यान पावरहरू जति पनि छन् त्यो म्यान पावरहरू
तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको म्यान पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले, मन्त्रीले, उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारबाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरीशङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले करप्सन गर्नुभएको छ। त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अलपत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याकलिस्टमा पढेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारबाही गरियोस् होइन। कारबाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारबाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो, अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन। र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ नि यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्, गाडी चल्न दिनुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसले चाहिँ मन्त्रीसँग डरायो, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग चाहिँ आज उहाँहरू डराइराख्नु भएको छ, जुन सरासर गलत छ। यो कुरा नागरिकहरूले बुझ्नुपर्दछ, यो न्यायका लागि नागरिकहरूले चाहिँ जान्नुपर्दछ। तपाईँको निवेदन किन दर्ता भएन? अनि यस्तो छ, अब मन्त्री, बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ। र त्यसरी संरक्षण गर्दा अराजक शैली यहाँ दिन सक्नुहुन्छ? दिमाग छैन, दिमाग छैन। हेलो, दिमाग छैन। सरकारी गाडी पुलिसहरूको दादागिरी, नेपाल पुलिसको दादागिरी हो। हामीले जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सिद्ध बन्यो। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुण्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँ एउटा कुरा ख्याल गर्नु होला, यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरीशङ्कर चौधरी तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम गर्ने, हातमा हाल्नुहोस् भनिरहेको छ तपाईँ। शान्ति सुरक्षा भयो के तपाईँहरूलाई के भयो? भयो चाहिँ के हामीलाई तपाईँहरूले विरोध नगर्नु होला। हामी शान्तिको पक्षमा छौँ। मन्त्रीको भ्रष्टाचार विरुद्ध सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु, मैले सर भनिरहेको छु। क्वेसन गर्न पाइँदैन सर। रोडको सडकको छेउको निषेधित क्षेत्र हो यो डेमोक्रेसी हो कि अटोक्रेसी हो? उहाँको शाह लेखिएको छ र उहाँ डिएसपी साहब हुनुहुन्छ। अर्को नयाँ डिएसपी साहब भुषाल र शाह दुईजना डिएसपी साहब चाहिँ यहाँ अहिले खटिरहनु भएको छ र उहाँहरूले चाहिँ मिडियालाई पनि दुर्व्यवहार गरिरहनु भएको छ, जुन दृश्य हामीले यहाँलाई देखाइरहेको हेर्नुहोस्। यहाँ कोही कसैले हतियार लिएर आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ। र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ, हामीलाई किन भेटिएन, हाम्रो उजुरी किन लिएन, यसको जवाब चाहिन्छ। बाइक भित्र छ, बाइक त जानु पर्यो, हिँडेर बाइक भित्र छ, हिँडेर जानु छ। बाइक निकाल्नु परेन, बाइक निकाल्नु परेन, हिँडेर जानु हिँड्नु न। बाइक हिँड्नु, म छु, बाइक निकाल्नु पऱ्यो नि त, बाइक हिँडेर जानु, बाइक निकाल्नु परेन, सुन्नु न, बाइक निकाल्नु परेन, साधन लिएर जानु। बोल्ने होइन भनेको साधन लिएर निस्किने हो। मेरो भित्र बाइक छ, म सर भित्र बाइक छ लिएर जाने हो। भित्र बाइक छ भने भयो, छोडिदेऊ कि यो नखिच भइहाल्यो। मैले भनिसकेँ नखिच। हेर्न सक्नुहुन्छ अख्तियार स्वतन्त्रता यही हो। अख्तियारको अगाडि यो लाज मर्नु प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचारमा दुधको दुध पानीको पानी छुट्याउने निकाय हो। तर यो के गरेको? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौ, भ्रष्टाचारलाई जेल हाल्छौ भनेको छ। अहिले हेमराजजीले भन्नुभयो कि
फ्रान्सको राष्ट्रपति सबै जेल गएका छन्। बहालवाला मन्त्रीको विषयमा हामीले अनुसन्धान गरौँ भन्दा किन नगरे? यहाँ हेर्दै हुनुहुन्छ यहाँको अपडेट हामीले यहाँ रुमाल देखायौँ र यहाँ प्रहरी प्रशासन एकदम चर्को मात्रामा आएको छ र उहाँहरू विशेष गरी अहिलेको बालवाला श्रम मन्त्री विरुद्ध चाहिँ उजुरी दर्ता गर्न आउने भनेर उहाँले खबर दिए लगतै उहाँहरूलाई यहाँको अख्तियार प्रमुखले भेट्नलाई सख्त मनाइ गरेको र प्रहरी प्रशासन अघि बढिरहेको। साधन त लिनु पर्यो नि त। हामीले हाम्रो बाइक खिच्ने साथी उता खिच्नुहोस्, मेरो बाइक छ, म मेरो बाइक लिएर जान सक्छु। अब तपाईँ दमन गर्ने भयो नि गर्नुहोस्। मैले भने मैले किन अभिव्यक्ति दिनु पनि छैन, मेरो साधन छ, म घर जान्छु, मेरो साधन चाहियो भनिरहेको छु कि तपाईँले चाबी दिनुभयो नि त्यही त। म कहाँ जान्छु अब? के हो बन्दुक बोकेर हुन्छ, किताबले बन्दुक बोकेर न्याय हुन्छ। ठिक छ होइन, जिएसपी साहबसँग कुरा जिएसपी साहबसँग कुरा गर्नुहोस् तपाईँ होइन। भन्नुहोस् हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गर्यौँ, त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा सचिव पठाउने भन्नुभयो। अनि ठिक छ तपाईँहरूले हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीलाई 4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेका थियौँ, भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु। यो वर्दीको तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन? भ्रष्ट मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ। हजुर मन्त्रीसँग डरायो भन्नु न। हजुर भन्नुहोस्। 4 घन्टासम्म गुण्डागर्दी शैली बन्द गरौँ है साथी। 4 घन्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो। हामीलाई सिसिटिभीमा फुटेज चाहिन्छ, के गर्नु भएको थियो। 4 घन्टासम्म नागरिकलाई दुःख दिने, जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै बाइट मिडियाले दिने भन्दा उहाँलाई एउटा आत्मप्रकारी जस्तो गरेर उहाँ हेर्नुहोस् है, मिडिया देखाउनुहोस् पछाडि देखाउनुहोस्। ज्यादती गर्न पाइँदैन, डोन्ट टच ज्यादती गर्न पाइँदैन। हामीले केही डिस्टर्ब गरेको छ सर? हामीले केही डिस्टर्ब गरेको छ सर? सर सुन्नुहोस् है, प्लिज सर एकछिन यहाँ ज्यादती कसरी हुन्छ त्यसमा उता देखाउनुहोस्। पुलिस बनाएको हो र सर? सर यो निषेधित क्षेत्र होइन नि त सर, मिडिया कर्मी कुरा गर्न पाइँदैन सर। ल हामी छेउमा बसेर कुरा दिन्छौँ, अब तपाईँहरू डिस्टर्ब गर्नुहोस् सर। ल ठिक छ, ल स्योर ल हाम्रो हामीलाई कुट्नुहोस् ल, आउनुहोस् लट्ठी लिएर आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ एम खड्काजी सर चाहिँ अहिले डिस्कस भइरहेको छ। लक गरे होला तपाईँको बाइक भित्र छ? नभइकन कोहीले भित्र भन्छ, खोइ म ल्याउँछु, ल्याउनु ल, ल्याउनु म ल्याउँछु, म क्यामेरा अफ गरेर ल्याउनु म ल्याउँछु, सर ल्याउनु चाबी, म क्यामेरा अफ गरेर म जान्छु, चाबी ल्याउनु म जान्छु। एभेन्जर 220 म जान्छु नि उहाँलाई खोल्न जानेन। नगइदिनु ट्रबल छ क्या ह्यान्डल, उहाँ ल्याइदिनुहुन्छ। क्यामेरा अफ गर्छु भनेर ल्याउँदैछ। क्यामेरा अफ गर, बाइक क्यामेरा अफ गर्छु। मेरो डिएसपी साहब एकजना डिएसपी ज्वाला म्याम एकजना डिएसपी साहबले चाहिँ झकाल झुकुल पारेर चाहिँ पुरै लतारेर हिमराज सरलाई गेटबाट बाहिर निकाल्नु भयो। उहाँ डिएसपी साहबको नाम के छ भने केही खुलाइदिनुहोस्। हिमराज सरलाई थाहा छ? विशाल छ होइन उहाँको? हामी त्यस्तो कुरामा हेर्नुहोस् ध्यान पनि दिँदैनौँ क्या। हजुर हामीले हो अख्तियार नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोगको मैले अघि पनि भने। हजुर अख्तियारले चाहिँ सकेन। हजुर श्रम मन्त्रीसँग डरायो, हजुर केपी ओलीसँग अख्तियार डरायो, सत्तासँग डरायो। अब केपी ओलीले जे गरे पनि भयो, रामबहादुर थापा बादलले जे गरे पनि भयो, जति लुटे पनि भयो, जति खाए पनि भयो, जे गरे नि भयो। हाम्रो 80 लाख युथहरू विदेश छन् जो जहाँ मरे पनि भयो। ती युवालाई ठग्ने म्यान पावरलाई कारबाही गराइदिनुहोस्, तिनीहरूबाट पैसा नखानुहोस्, तिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँहरूको जीवन हेलमेट यो। हजुर भन्नुहोस्। हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले जबरजस्ती आफ्नो मनबाट घिसारेको होइन, माथिबाट आदेश आएर यसलाई घिसार भनेर घिसारेको सोध्नुहोस्। नत्र यहाँ डिएसपीलाई उहाँको अधिकार छ त्यत्तिकै जनतामाथि हात हाल्ने। माथिबाट पावर सेन्टरबाट यो मान्छेलाई घिसार ल, त्यो कपाल पालेको मान्छेलाई घिसार भनेर उहाँले आदेश दिनुभएको, त्यो भएर उहाँले यहाँ आन्दोलनको मान्छे हो उसलाई घिसार भनेर त्यस्तो गर्न पाइँदैन। हामीले सधैँभरि कतिसम्म सहने सर?
उहाँहरूले नै के भन्नु भएको थियो भने विषयमा भर्खर सिडिओ साहबलाई पनि जानकारी गराए टेलिफोनबाट। तर यहाँहरू सिडिओ साहब अन्तर्गत परिचालित हुनुहुन्छ। सिडिओ साहबले के भन्नुभयो भने कुनै पनि मान्छेलाई मानवाधिकार पालना गर्न कुनै पनि ठाउँमा संविधान उल्लङ्घन नगरिकन ज्ञापन पत्र बुझाउने अधिकार छ। सर त्यो भन्ने कुरा न हो सर। तर यहाँ लछाप पछाप पार्ने सर यो भने यो घाउ यो के हो? यो कसले गरायो मलाई? यो त्यतिकै त भएको पुटी हानेको छ, यहाँ सुनिएको छ भने हामीलाई उहाँलाई लछाप पछाप पार्ने, मलाई यसो गर्ने। यहाँ तपाईँको यस्तो अवस्था छ, चुप्प हान्ने काम गरिएको छ। यतिकै जाँदैनौँ, हामीलाई समय चाहियो नि त। यत्रो कुटाइ खाएर लछार पछार पसेर हामी भिजेको मुसो भएर जस्तो भएर जाने भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा श्रम मन्त्री विरुद्ध उजुरी दर्ता गर्न जाँदा चाहिँ हुने पाइने वा नपाइने के रहेछ खासमा? सरहरूले आएर त्यो उजुरीको फोटो पनि खिचेर जानुभयो। त्यसपछि त्यो फोटोमा के अरे गौरी शङ्करको नाम देख्ने बित्तिकै अख्तियारको प्रमुख तर्सिनु पर्ने कारण के हो कि सत्ता सब सेटिङमा यहाँनिर दलाली तन्त्र हुन्छ, भ्रष्टीकरण हुन्छ। हामी जनताले तिरेको कर भत्ता तलब खाएर उहाँहरू जनताको कुरा सुन्नुहुन्न भने केको लागि कुर्सीमा बसेको? हामीलाई जवाफ चाहियो के? हामी यहाँ हाम्रो रमाइलो गर्नको लागि त आएको होइन नि त। समस्या छन्, जनताका समस्या छन्। वैदेशिक रोजगार विभागमा युवाहरू ठगिएका छन्। त्यो ठगिने क्रम चाहिँ बन्द होस् र यस्ता जति पनि मेन पावर छन् तिनीहरूमाथि कारबाही होस् र कारबाही भएका मेन पावरलाई गौरी शङ्कर चौधरीले किन फुक्का गर्नुभयो उहाँको सम्पत्ति छानबिन होस् भनेर हामी ज्ञापन पत्र मैले तपाईँले एउटा प्रश्न अलिकति मेरो कुरा तपाईँलाई भन्छु मैले देखिसकेँ पुण्य सर, तपाईँको मैले देखिसकेँ र सबै साथीहरूले यो घाउ लाग्यो। हजुर मैले ज्वाला म्यामलाई भन्न सोध्न चाहेँ, अख्तियारसँग चाहिँ जनताहरूको अख्तियार भनेको चाहिँ भ्रष्टाचारी घुसखोरीहरूलाई कारबाही गर्ने निकाय भनेर आम जनताले चिनेका छन् र अहिलेका अख्तियार प्रमुखलाई चाहिँ बाहिर जनताहरूले हेर्दा चाहिँ उहाँलाई एउटा आम जनताको सेवकको रूपमा एउटा हिरोजम रूपले सोध्छन्। अब तपाईँले चाहिँ कस्तो पाउनु भयो? अख्तियारको गेटबाट एउटा गाडी निस्क्यो, त्यो गाडीले कस्तो व्यवहार गर्नुभयो त्यसले सोचेको थियो कि यहाँ मान्छेहरूलाई पेलेर जाउँ भनेर। हामीलाई कुल्चिने गरी निस्किया छ त्यो गाडी। त्यसले मान्छे मरे मर झन्डै एकजना सुरक्षाकर्मीको ढाडमा त्यो गाडी लागेको थियो। मान्छे यिनीहरूले जनताको माया छ, के अरे भ्रष्टाचार गर्ने भुँडी ठुल्ठुला बनाउने अख्तियार भित्रै भ्रष्टाचार छ। नत्र भने किन यसले इस्यु उठाउन सक्दैन? अख्तियारले त भ्रष्टाचारीहरूलाई खोजी पाता फर्काउने ठाउँमा ल यो समस्या छ भनेर हामीले ल्याइदिँदाखेरि पनि हामीलाई चाहिँ एउटा आतंककारी जस्तो गरेर लतार्छ पनि अख्तियारको पनि छानबिन हुनुपर्छ। गाडीले हामीलाई किचेको भयो त्यसको जवाबदेही। अब आजका दिनमा यस्ता घटना भयो, अब भोलि चाहिँ के हुन्छ यो कदम? भोलि फेरि तपाईँहरू अख्तियार आयोग आउनुहुन्छ कि कुनै जुलुस नै हुन्छ कि केही अरू फरक तरिकाले अगाडि बढ्नुहुन्छ कि कसरी चाहिँ? अब भोलि चाहिँ के? अब तपाईँको उजुरी त आज दर्ता भएन, अब के गर्नुहुन्छ? यो कुरा यो क्यामेरा उता फर्काएर उहाँहरूलाई सोध्नुहोस् जसले हामीलाई गेटबाट लछार पछार पारेर निकाल्नु भएको छ। कुन अथोरिटीले उहाँले निकाल्नु भयो? सायद जवाफ दिने अथोरिटी पनि उहाँहरूलाई होला, जसले उहाँलाई निकाल्नु भएको थिएन। डिएसपी साहबलाई त्यो क्यामेरा फर्काउनुहोस् न, कहाँ हुनुहुन्छ? फर्काउनुहोस्, सोध्नुहोस् जसले महिलामाथि आघात गर्नु भएको थियो उहाँलाई सोध्नुहोस्। मैले सिडिओ साहबसँग कुरा गरेको छु, यता फर्काउनु होला। र यो जुन ढङ्गको मलाई यहाँ बाहिरबाट यति देखिन्छ, भित्र एकदमै सुकिनी गरी हानेको छ 2 फुट र यहाँ मलाई गिरफ्तार गर्ने कोसिस गरिएको थियो। र एउटा कुरा ख्याल राख्नु होला, हेमराजजी, म, ज्वालाजी हामी व्यक्तिगत समस्या लिएर आएका होइनौँ। राज्यमा भ्रष्टाचार भयो, अपराध भयो, हामीलाई यहाँ कचक्कै गाडीले खिच्ने दृष्टता गरियो, के हुन्थ्यो त्यसको परिणाम? त्यसकारण हामी उत्तेजक कुरा गर्न चाहन्नौँ। प्रेम राई सर, तपाईँसँग घन्टौँ हामी पहिला बसेका पनि छौँ। तपाईँले त पहिला पनि प्रेम राईसँग घन्टौँ बसेको छ, चिया खाइएको छ, भेटिएको छ, साथी हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ भन्नुहुन्थ्यो, तर त्यो व्यवहार त देखिएन नि त? देखिएन। शासक भइसकेपछि यो फरकपन किन आयो? उहाँ त शासक हुनुभयो, हामी भुइँ तहका मान्छे, हामी विरुद्ध पेलपाल जेलजाल ढेल्टाल भयो। यो नहोस्, हामी फेरि पनि आउनेछौँ। भोलि के हुन्छ हामी तपाईँहरूलाई फलो गर्छौँ। हस्, धन्यवाद है, धन्यवाद। यहाँबाट देखेर सक्नुहुन्छ हामीहरू अख्तियार दुरुपयोग आयोगमा छौँ र डिएसपीले चाहिँ गलत्याइरहनु भएको छ। डिएसपीले चाहिँ यहाँ गलत्याएको दृश्य हामीले देखिरहेका छौँ र डिएसपीले चाहिँ अराजक शैली उहाँहरूले चाहिँ श्रम मन्त्री विरुद्ध चाहिँ मुद्दा दर्ता गर्नको लागि आउनुभएको थियो भने डिएसपीले चाहिँ यहाँ गलत्याइराख्नु भएको छ र यो घटनाले भोलिको दिनमा के रूप लिन्छ बुझ्न आवश्यक छ। हामीलाई किन यसो गरियो?
हामीलाई हात गरियो र यहाँ म पुण्य गौतम हेमराज खड्का थापा लगायत हामीलाई हात गरिएको छ। हामी भन्न चाहन्छौँ आज मन्त्रीको विषयमा हामीले उजुरी गर्न आउँदा यसको जवाब चाहिएको छ। जवाब चाहियो। हामीले यो देशको शान्ति सुव्यवस्था डिएसपी साहब किन हात हाल्नुभयो डिएसपी साहब तपाईँले? डिएसपी साहब उत्तर दिनुहोस्। डिएसपी साहब उत्तर दिनुहोस्। डिएसपी साहब एकछिन सर तपाईँहरूले हामीलाई छुने तपाईँहरूको राइट छैन है सर है। हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक विरुद्ध नाम हेरेर हामी फेरि उजुलिहाल्छौँ। तपाईँहरू हामीलाई नछुनुहोस् है। तपाईँहरू नछुनुहोस् हामीलाई। बुझ्नु भने तपाईँहरूले हामीलाई छुने राइट हुँदैन है। यति बुझ्नुहोस्। डिएसपी साहबलाई माथि तपाईँहरू पनि किन यसो गरियो? कानुन भन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है। तपाईँहरू पनि एउटा रुल्स आक्रामक नहुनुहोस्। उजुरी लिएर आयौँ है तपाईँहरू हुन आवश्यक छैन। हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नु। हामी मानव अधिकारको पक्षमा छौँ। हेमराजजी म सालाजी हामी यहाँ आएका छौँ। हामीले हुलदुङ्गा गरेका छैनौँ। पहिला डिएसपी सरलाई यहाँ बोलाउन हामी जवाब चाहन्छौँ। 4 घण्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडिया कर्मी तपाईँ यस्तो जाति गर्ने मान्छे होइन। त्यसकारण मिडियालाई हामी यहाँ कुनै हतियार लिएर आएका थिएनौँ होला। हामी यहाँ आन्दोलनकर्मी पनि होइन, आन्दोलन आएको पनि होइन। तपाईँहरू भिआइपी मिडियालाई तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँलाई पैसा दिन्छ तपाईँहरूको राम्रो गर्छ त्यसलाई समय दिने हामीलाई चाहिँ समय नदिने। 4 घण्टादेखि किन कुराको? तपाईँहरूले यत्रो प्रहरी प्रशासन आफ्नो बल प्रयोग गर्न खोजेको तपाईँहरूको सूचना राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई बोलाउनु छैन भने पत्रकार प्रेम राईज्यू होइन भने पत्रकारले धर्ना दिन्छ। प्रेम राईज्यू डिएसपी साहब कहाँ? डिएसपी साहब खोइ? डिएसपी साहब अहिले हात हाल्नु भएको छ नि सुरुमा। डिएसपी साहब खोइ? डिएसपी साहब खोइ? डिएसपी साहब कता हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। डिएसपी साहब हुँदैन। डिएसपी साहब हुँदैन। हातमा पावर छ भन्दैमा जेमललाई त्यो गर्न पाउनुहुन्छ सर? पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ सर? पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ? हामीलाई थाहा छैन सर, हामीलाई थाहा छैन कानुन। तपाईँले ल्यान्ड कति अराजक डिएसपी साहबको अराजक यहाँ देख्न सक्नुहुन्छ। भुसार डिएसपी साहबले अराजक शैली देखाइरहनु भएको छ मिडिया कर्मीहरूलाई। यहाँ दिनु सक्छ उहाँ नै हो। भन्न चाहन्छु भने उहाँले अराजक शैली देखाइरहनु भएको छ मिडिया कर्मीलाई। हामी के भन्छौँ भने भन्ने जस्तो अहिले उहाँले देखाइरहनु भएको छ। होइन तपाईँहरूले नदर्कल्नु होला। हामी शान्तिपूर्ण रूपमा आएका छौँ। रोडमा बसौँ। शान्तिपूर्ण प्रदर्शनमा आएका छौँ। हामी यहीँ बस्छौँ रोडमा ल यहाँ बस्छौँ। के गर्न सक्छ? हामी यहाँ बस्छौँ, हाम्रो दिन्छौँ। हाम्रो यो स्वतन्त्रता डिएसपी कसको लागि डिएसपी जनताको लागि होइन, जनताको छोराछोरीमाथि यसरी खेलवाड डिएसपीले महिलामाथि हात किन? उहाँ विरुद्ध भोलि तपाईँले मुद्दै दर्ता गर्नुहोस्। हात हालेको छ महिलामाथि हातपात भयो डिएसपीबाट यहाँ। तपाईँलाई त्यति अघि समिज भन्ने कुरा होइन, भोलि डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुपर्छ। भएन कि एकदम टु मच भयो। यो टु मच भयो क्या। के भयो भनिदिनुहोस् त। महिलामाथि चाहिँ उहाँहरूले हातपात गर्दै ढकाउने यत्रो प्रहरी प्रशासनको बल प्रयोग गरेर जुन ज्यादती भएको छ यो हुँदैन। मित्रहरूलाई म भन्न चाहन्छु यो ज्यादती हुनु भएन। डिएसपी साहब तपाईँ कहाँ हुनुहुन्छ? जनताको यहाँ आएँ होइन। हजुर अब गौरी शङ्कर चौधरी जो हुनुहुन्छ नि उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारबाही गर्नुहोस् होइन, कारबाही गरेर ब्ल्याक लिस्टमा राखेका मेन पावरहरू जति पनि छन् त्यो मेन पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको मेन पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने मन्त्रीले उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारबाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरी शङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ,
उहाँले करप्सन गर्नुभएको छ। त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अलपत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याकलिस्टमा परेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारबाही गरियोस् होइन। कारबाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारबाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो। अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्, गाडी चल्न दिनुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसले चाहिँ मन्त्रीसँग डरायो, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग चाहिँ आज उहाँहरू ड्राइराख्नु भएको छ, जुन सरासर गलत छ। यो कुरा नागरिकहरूले बुझ्नुपर्दछ, यो न्यायका लागि नागरिकहरूले चाहिँ जान्नुपर्दछ। तपाईँको निवेदन किन दर्ता भएन? अनि यस्तो छ, अब मन्त्री बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा अराजक शैली यहाँ दिन सक्नुहुन्छ। दिमाग छैन, दिमाग छैन, हेलो दिमाग छैन। सरकारी गाडी पुलिसहरूको दादागिरी, नेपाल पुलिसको दादागिरी हो। हामीले जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता बन्यो। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुण्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँ एउटा कुरा ख्याल गर्नु होला, यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरी शङ्कर चौधरीको तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम गर्ने, हातमा हाल्नुहोस् भनिरहेको छ तपाईँ। शान्ति सुरक्षा भयो के तपाईँहरूलाई के भयो? भयो चाहिँ के हामीलाई तपाईँहरूले विरोध नगर्नु होला। हामी शान्तिको पक्षमा छौँ, मन्त्रीको भ्रष्टाचार विरुद्ध सर भनिरहेको छु, सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु, मैले सर भनिरहेको छु। क्वेसन गर्न पाइँदैन सर, रोडको सडकको छेउ के निषेधित क्षेत्र हो यो डेमोक्रेसी हो कि अटोक्रेसी हो? उहाँको शाह लेखेको छ र उहाँ डिएसपी साहब हुनुहुन्छ। अर्को नयाँ डिएसपी साहब भुषाल र शाह दुईजना डिएसपी साहब चाहिँ यहाँ अहिले खटिरहनु भएको छ र उहाँहरूले चाहिँ मिडियालाई पनि दुर्व्यवहार गरिरहनु भएको छ। जुन दृश्य हामीले यहाँलाई देखाइरहेको हेर्नुहोस्, यहाँ कोही कसैले हतियार लिएर आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ, हामीलाई किन भेटिएन, हाम्रो उजुरी किन लिएन, यसको जवाब चाहिन्छ। बाइक भित्र छ, बाइक त जानु पर्दैन, हिँडेर बाइक भित्र छ, हिँडेर जानु छ, बाइक निकाल्नु परेन, बाइक निकाल्नु परेन, हिँडेर जानु हिँड्नु न, बाइक हिँड्नु, म छु, बाइक निकाल्नु पऱ्यो नि त, बाइक हिँडेर जानु, बाइक निकाल्नु परेन, सुन्नु न, बाइक निकाल्नु परेन, साधन लिएर जानु बोल्ने होइन भने साधन लिएर निस्किने हो। मेरो भित्र बाइक छ, म सर भित्र बाइक छ लिएर जाने हो, भित्र बाइक छ भने भयो छोडिदेऊ कि यो नखिच भइहाल्यो, मैले भनिसकेँ नखिच। हेर्न सक्नुहुन्छ अख्तियार स्वतन्त्रता यही हो। अख्तियारको अगाडि यो लाज मर्नु प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचारमा दुधको दुध पानीको पानी छुट्याउने निकाय हो, तर यो के गरेको? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौ, भ्रष्टाचारलाई जेल हाल्छौ भनेको छ। है हेमराजजीले भन्नुभयो कि फ्रान्सको राष्ट्रपति सबै जेल गएका छन्, बहालवाला मन्त्रीको विषयमा हामीले अनुसन्धान गरौँ भन्दा किन नगरेको? यहाँ हेर्दै हुनुहुन्छ, यहाँको अपडेट हामीले यहाँहरू माझ देखायौँ र यहाँ प्रहरी प्रशासन एकदम चर्को मात्रामा आएको छ र उहाँहरू विशेष गरी अहिलेको बालवाला श्रम मन्त्री विरुद्ध चाहिँ उजुरी दर्ता गर्न आउने भनेर उहाँले खबर दिए लगतै उहाँहरूलाई यहाँको अख्तियार प्रमुखले भेट्नलाई सख्त मनाइ गरेको र प्रहरी प्रशासन
अघि बढिरहेको साधन त दिनु पर्यो नि त हामीले हाम्रो बाइक खिच्ने साथी उता खिच्नुस् मेरो बाइक छ म मेरो बाइक लिएर जानु पर्यो हैन बाइक छ तपाई उता गइदिनु न कहाँ जान्छ 3 किलोमिटर पर्छ अब तपाईँ दमन गर्ने भयो नि गर्नुहोस् मैले भने मैले किरो अभिव्यक्ति दिनु पनि छैन मेरो साधन छ म घर जान्छु मेरो साधन चाहियो भनिरहेको छु कि तपाईँले साथी दिनु हो ल्याइदिनु लाग्छ त्यही त म कहाँ जान्छु अब के हो बन्दुक बोकेर हुन्छ बिचारले बन्दुक बोकेर न्याय हुन्छ ठिक छ होइन जिएसपी साहबको कुराले जिएसपी साहबको कुरा गर्नुहोस् तपाईँ भन्नुहोस् हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गर्यौँ त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो त्यसपछि उहाँको चाहिँ एउटा सचिव पठाउने भन्नुभयो अनि ठिक छ तपाईँहरूले हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो हामीलाई 4 घण्टासम्म कुराको हामीले जवाफ मात्र खोजेको थियौँ भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु यही हो वर्दीको तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन भ्रष्ट मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ मन्त्रीसँग डरायो भन्नु न हजुर भन्नुहोस् 4 यो गुण्डागर्दी शैली बन्द गरौँ है साथी 4 घण्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो हामीलाई सिसिटिभीमा फुटेज चाहिन्छ के गर्नु भएको थियो 4 घण्टासम्म नागरिकलाई दुःख दिने जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै मिडियाले दिने भन्दा उहाँलाई एउटा आतङ्ककारी जस्तो गरेर उहाँ हेर्नुहोस् है मिडिया देखाउनुहोस् पछाडि देखाउनुहोस् हामीले केही डिस्टर्ब गरेको छ सर सुन्नुहोस् है प्लिज सर एकछिन कसरी हुन्छ त्यसमा उता पुलिस बनाएको हो र सर सर यो निषेधित क्षेत्र होइन नि त सर मिडिया कर्मी कुरा गर्न पाइँदैन सर ल हामी छेउमा बसेर कुरा दिन्छौँ अब तपाईँहरू ठिक छ ल स्योर ल हामीलाई